नेपालको केन्द्र भागमा अवस्थित चितवन जिल्लाको सात स्थानीय तह मध्ये एकमात्र महानगरपालिका हो भरतपुर महानगरपालिका। जिल्लाको स्थानीय तहहरू मध्ये अगुवा स्थानीय तहको रूपमा रहेको यस भरतपुर महानगरपालिकाले विभिन्न आरोह अवरोह पार गर्दै वर्तमान स्वरूप प्राप्त गरेको हो। पूर्वमा रत्ननगर कालिका नगरपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज र नवलपुर जिल्ला, उत्तरमा इच्छा कामना गाउँपालिका र तनहुँ जिल्ला, साथै दक्षिणमा चितवन राष्ट्रिय निकुञ्जले घेरिएको भरतपुर महानगरपालिका देशका 6 महानगरपालिकाहरू मध्ये क्षेत्रफलको हिसाबले दोस्रो र जनसङ्ख्याको हिसाबले तेस्रो ठूलो महानगरपालिका हो। साबिक भरतपुर नगरपालिका मंगलपुर, फुलबारी, गीतानगर, शिवनगर र पटिहानी गाउँ विकास समिति समावेश गराई 2071 मंसिर 16 गते भरतपुर उपमहानगरपालिकामा स्तरोन्नति भएको थियो। यस्तै 2071 फागुन 27 गते साबिक भरतपुर उपमहानगरपालिका, नारायणी नगरपालिका, चितवन नगरपालिका र कविलास गाउँ विकास समिति समावेश भए भरतपुर महानगरपालिका घोषणा भएको थियो। महानगरपालिकामा 29 वडा र जनसङ्ख्या 3,69,268 रहेको छ, जसमध्ये 1,78,897 जना पुरुष र 1,93,071 जना महिला छन्। यस महानगरमा आदिवासी, थारू, दराई, कुमाल, बोटे तथा सीमान्तकृत चेपाङ बाहेक अधिकांश बासिन्दा देशका सबै जसो जिल्लाबाट बसाई सरी आएकाले समग्र चितवनलाई नेपालको 78 जिल्लाको नामले समेत चिनिन्छ। भरतपुर नेपालको मध्य भागमा अवस्थित छ। बागमती प्रदेश अन्तर्गत चितवन जिल्लाको सदरमुकाम समेत रहेको भरतपुर महानगरपालिका 432.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मध्य नेपालको सुन्दर शहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने सोचका साथ पूर्वाधार विकास एवं सम्पदाको संरक्षणद्वारा स्मार्ट मेगा सिटीको रूपमा विकास गर्दै लैजाने कार्य अगाडि बढिरहेको छ। देशको केन्द्रीय राजधानी काठमाडौँ, पर्यटकीय स्थल पोखरा, व्यापारिक केन्द्र वीरगंज, सांस्कृतिक केन्द्र लुम्बिनीको बीचमा रहेको छ भरतपुर। चीन र भारत जोड्ने छोटो दूरी थुरी केरुङ लोकमार्ग तथा पूर्व पश्चिम राजमार्गको बीच रहेकोले आर्थिक केन्द्रको रूपमा समेत भरतपुर सँगै सिङ्गो चितवन स्थापित भएको छ। प्रकृतिको अनुपम उपहार यस नगरीमा अन्नपूर्ण र मनास्लो हिमाल ठोकिँदै उदाएको सूर्य र नारायणी र राप्ती नदीको काखमा अस्ताएको सूर्यको दृश्य हेरी जो कोहीलाई लोभ्याउँछ। महानगरको अग्लो स्थान चौकी डाँडा, कबिलासपुर गढी र त्यहाँबाट देखिने हरियाली फाँट, नारायणी नदीको बीचको नगर वन, ज्ञानेश्वर सामुदायिक वन ब्लक, राइनो ताल, बीस हजारी ताल, रानी पोखरी, कमल पोखरी, बाटुली पोखरी जस्ता मनमोहक दृश्यहरूले यहाँको सौन्दर्यतामा सुवास छरेका छन्। अब यो सँगसँगै महानगरपालिकालाई एउटा चाहिँ भनौँ न नेपालकै एउटा सुन्दर नमुना सहरको रूपमा विकास गर्ने, दक्षिण एसियाली मापदण्डको एउटा सहरको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। त्यही अनुसार कामहरू अगाडि बढेका छन्। होइन, तपाईँ नारायणी सी बिच हेर्नुहुन्छ भने त्यहाँ राम्रो एउटा पर्यटकीय पूर्वाधार पनि राखेको छ। होइन, अब तपाईँ हामी अब निकट भविष्यमा भिजिट इयर भनेर पनि घोषणा गरेका छौँ 2024। होइन, त्यसको पनि उद्देश्य भनेको हाम्रो यहाँका विकास निर्माण र यहाँका पर्यटकीय क्षेत्रहरू र यहाँका हरेक अब पहिचानका क्षेत्रहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने हाम्रो उद्देश्य रहेको छ। त्यो सँगसँगै हाम्रो यहाँ अहिले जो एउटा मन्दी छ, आर्थिक हिसाबले पनि एउटा चाहिँ जुन सङ्कट देश विदेश सबैतिर छ र यहाँ पनि त्यो हामीले सामना गरिराखेका छौँ, त्यो खालको एउटा मन्दीको यो अवस्थालाई पनि मध्यनजर गरेर के न केही आर्थिक गतिविधिलाई एउटा चाहिँ चलायमान गरौँ भन्ने उद्देश्यले पनि हाम्रो भिजिट इयर छ। र अब अरू सबै हिसाबले पनि एउटा नमुना सहर बनाउने जो हो त्यो अनुसार अगाडि बढेको छ। अबको हाम्रो भनेको महानगरपालिकालाई सौन्दर्यकरण गर्ने, सौन्दर्यकरण भनेको हामीले अब हामीले बन अहिले बनेका बाटाहरूलाई त्यसमा हरियाली होइन वृक्षारोपणहरू गर्ने, स्मार्ट स्ट्रिट लाइटहरूका लाई जडान गर्ने कामहरू अगाडि बढिसकेको छ। हरियाली प्रवर्धन गर्नका लागि वृक्षारोपण कार्यक्रम र सरसफाइको कार्यक्रमलाई एउटा अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। हामीले महिनाको 2 शुक्रबार
हामीले हरियाली र यो चाहिँ सरसफाइको अभियानलाई नगर स्तरबाट वडा स्तरबाट अहिले महानगरपालिकाको हरेक ठाउँमा हरेक वडाहरूमा टोल टोलमा पनि एउटा जागरण जस्तै आएको छ, जनतामा एउटा जागरण आएको छ सरसफाइ र हरियालीमा एउटा अभियानको रूपमा। आज अब जनसमुदायहरूले पनि त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुभएको छ। अब स्मार्ट स्ट्रिट लाइटको जडान गर्ने काम पनि हामी सँगसँगै अगाडि बढाएका छौँ। महानगरपालिकाको मुख्य बजार क्षेत्रमा चाहिँ सडक बत्ती भूमिगत गर्ने होइन भूमिगत विद्युतीकरणको काम पनि अगाडि बढिसकेको छ, लगभग अब सम्पन्न हुने दिशातर्फ छ। त्यो सँगसँगै अब हामीले नारायणीमा सिग्नेचर ब्रिज जो अहिले जीर्ण छ, यो अहिले भइराखेको पुल र यसको अवधि पनि लगभग सकिसकेको छ, यहाँनिर नयाँ पुल हुनुपर्छ र आधुनिक खालको पुल बन्नुपर्छ भनेर त्यो प्रक्रिया महानगरपालिकाले एउटा समन्वय र सहजीकरण सङ्घीय सरकारसँग हामीले गऱ्यौँ र त्यसको ठेक्का पनि भएको छ। अब हामी निकट भविष्यमा त्यसको चाहिँ शिलान्यास गरेर काम अगाडि बढाउनेछौँ होइन। एयरपोर्ट विस्तारको कामलाई पनि सँगसँगै अगाडि बढाउन खोजेका छौँ। महानगरपालिकामा जुन एउटा एयरपोर्ट छ त्यो एयरपोर्टलाई अलिकति स्तर उन्नति गर्नुपर्छ भनेर पनि त्यो विस्तारको कामलाई पनि हामी समन्वय गरिराखेका छौँ। एउटा आधुनिक टर्मिनल भवन पनि ठेक्का भएर काम अगाडि बढेको छ, विस्तारको काम पनि सँगसँगै प्रक्रिया अगाडि बढेको छ। अब अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको काम पनि केही कानुनी एउटा अडचनले गर्दाखेरि त्यो रोकिएको छ, त्यो कानुनी समस्यालाई पनि समाधान गरेर अगाडि बढ्नका लागि हाम्रो तर्फबाट एकदमै सक्रिय पहल भइराखेको छ। हिमालको मन्द मुस्कान हेर्नेदेखि पहाडको चिसो र तराईको गर्मीसम्म महसुस गर्न सम्भव हुने एकमात्र नगर हो भरतपुर। नगरको पश्चिम र दक्षिण भाग ओगटेको विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जले गर्दा यसलाई पर्यापर्यटनको मुख्य क्षेत्रको रूपमा लिन सकिन्छ। राप्ती नदीमा स्थानीय डुङ्गा चलाउँदै निकुञ्जका एक सिङ्गे गैंडा, घडियाल, गोही जस्ता दुर्लभ जनावरहरू र विश्वका विभिन्न भेगबाट वर्षेनी बसाइसरी आउने रङ्गी चङ्गी चराहरू तथा जलपङ्क्षीको दृश्य अवलोकन गर्न अवसर नेपाल टेकेका प्रकृति प्रेमी पर्यटकको लागि सुनौलो अवसर पनि हो। नेपालको 100 गन्तव्यभित्र परेको पटिहानी जैविक विविधताले संरक्षित जगतपुर र मेघौली क्षेत्र, ऐतिहासिक शाहवंशीय राजाहरूको शीतकालीन दरबार दियालो बङ्गालाले गर्दा भरतपुरको भ्रमणको लागि पर्यटकहरू लालायित हुन्छन्। पवित्र तीर्थस्थल देवघाटको आडमा रहेको यस नगरमा धार्मिक पर्यटनको पनि उत्तिकै सम्भावना रहेको छ। देवघाट धाममा वर्षेनी लाखौं हिन्दू धर्मावलम्बीहरूको आगमन हुने गरेको छ। सीमामाई, धनगढा, गणेशस्थान, बागेश्वरी, महावैद्य गुम्बा जस्ता प्रसिद्ध मन्दिरहरूको अवस्थिति र वाल्मीकि आश्रम, त्रिवेणी, सोमेश्वरगढी, मौला कालिका मन्दिर, विक्रम बाबा जस्ता तीर्थस्थलहरूको मुख्य प्रवेश स्थलले गर्दा वर्षेनी लाखौं भक्तजनले भरतपुरमा पाइला राख्ने गर्दछन्। 2074 स्थानीय निर्वाचन पश्चात भरतपुर महानगरपालिकामा पूर्वाधार विकासमा उल्लेखनीय प्रगति भएको छ। सडक पूर्वाधारलाई विकास र समृद्धिको मुख्य आधार माने नगर प्रमुख रेणु दाहालको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूबाट 6 वर्षको अवधिमा 648 किलोमिटर भन्दा बढी सडक कालो पत्रे सम्पन्न भएको छ। महानगरपालिकाको गौरवको आयोजना 1,98,73,00,000 रुपैयाँको लागतमा ढल तथा हरियाली सहितको 6 लेनको 6.08 किलोमिटर सडक तीव्र रूपमा निर्माण कार्य भइरहेको छ। साथै आपटारी केन्द्रीय बस पार्कलाई जोड्ने बाइपास 4 लेन सडकको निर्माण कार्य सम्पन्न भएको छ। यसै गरी 8,20,00,000,000 लागतमा नेपालकै लामो 88.6 किलोमिटर महानगरीय चक्रपथको 50% निर्माण सम्पन्न भएको छ। भरतपुर महानगरपालिकाबाट 7 किलोमिटर, सडक विभागबाट 16 किलोमिटर र शहरी विकासबाट 11 किलोमिटर गरी 43 किलोमिटर सडक निर्माण भइसकेको छ। बाँकी 45 किलोमिटर सडक निर्माण हुने चरणमा बाँकी रहेको छ। भरतपुर र नवलपुर हुँदै बग्ने नारायणी नदीमा तटबन्धनको काम भइरहेको छ। नारायणघाटदेखि गोलाघाटसम्म 35.7 किलोमिटर र 5,00,000,000,000 नारायणी तटबन्धन बहुवर्षीय आयोजनाका रूपमा नारायणी नदी किनारमा 5 वटा प्याकेजमा तटबन्धनको काम भइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन आयोजना गर्न सकिने 3,000 जना अट्ने क्षमताको सिटी हल
कुल 1,85,00,000,000 लागतमा निर्माण भइरहेको छ। करिब 4 बिघा 4 कट्ठा जग्गामा आधुनिक प्रविधिबाट सिटी हलको निर्माण भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदले 2 वर्षभित्र निर्माण गर्ने लक्ष्य सहित रङ्गशालाको काम अगाडि बढेको छ। संघ, प्रदेश र स्थानीय सरकारको लगानीमा बाँकी निर्माण कार्य अगाडि बढ्ने भएको छ। भरतपुर महानगरपालिका भित्रका मुख्य सड़कहरू मेन रोड, आमटारी बाइपास सड़क, पुलचोक, लायन्स चोक, 24 कोठी, हाकिम चोक, गोलद्राङ सड़क खण्डमा बिजुली, टेलिफोन तथा अप्टिकल फाइबरहरूलाई भूमिगत प्रणालीमा विस्तार गर्ने काम भइरहेको छ। यो आयोजना भरतपुरको मुख्य शहरी क्षेत्रको 23 किलोमिटर सड़कमा कार्यान्वयन गरिनेछ। भरतपुर महानगरपालिकाले हरियाली प्रवर्धन र सौन्दर्यकरणको कामलाई अभियानको रूपमा सुरु गरेको छ। मेलमिलापको माध्यमबाट प्राथमिकता हामीले मेलमिलापको माध्यम दिएका छौँ। मेलमिलापलाई विगतमा हाम्रो पुरानो मेलमिलाप समितिहरूकै अब राज्य संरचनाको हिसाबले भरतपुर महानगरपालिकाको 29 वार्डमा मेलमिलाप समितिलाई हामीले अलि अगाडि बढाउन सकेका थिएनौँ। पछिल्लो चरणमा हरेक वार्डमा समावेशी हिसाबले महिलाको सहभागी हिसाबले प्रत्येक वार्डमा 7 जनाको दरले मेलमिलाप समिति गठन गरी न्यायको पहुँच पुर्याउनको लागि मेलमिलापको माध्यम पहिलो प्राथमिकता आधारमा गरी घर दैलोमा पुर्याउने गरी वार्ड स्तरीय मेलमिलाप समिति 7 सदस्यीय मेलमिलाप समिति गठन गऱ्यौँ। मेलमिलाप समिति गठन गरिसकेपछि हामी पुराना र नयाँलाई गरेर एडजस्ट गरेर सहभागितामूलक मेलमिलाप समिति रहेछ 169 जना मेलमिलाप समितिहरूको सूची गरिसकेका छौँ र हामीले पहिलो चरणको 8 दिने अथवा 48 घन्टे आधारभूत तालिम मेलमिलाप समितिलाई दिएका छौँ र हामीले सूचीकृत जिल्ला अदालतमा सूचित गरिसकेका छौँ र हामीले राष्ट्रिय मेलमिलाप परिषदमा पनि हाम्रो सूचित भएर बसेको छ र हरेक अहिले वार्डबाट फिरात पत्र लगायतका निवेदन वार्डमा नै निवेदन दिने प्रचलन छ। त्यही आधारमा त्यहीँका मेलमिलापकर्ताबाट पछि विपक्षलाई राखेर मेलमिलाप प्रक्रिया अगाडि बढाउनेछ र प्रक्रिया सम्पन्न गर्न सकेन भने हामीले मेलमिलाप केन्द्र नगर स्तरीय पनि छ केन्द्र त्यो मार्फत त्यसलाई प्रक्रिया अगाडि बढाइसकेपछि कति यहीँ मिल्न सक्छ नभए हामीले अहिले जिल्ला अदालतमा अगाडि बढाउने प्रक्रिया भएको छ र भरतपुर महानगरपालिकामा अहिले वर्तमान अवस्थामा गर्दै गर्दा जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालयबाट पनि परेका उजुरीहरूलाई भरतपुर महानगरपालिकामा पठाउने कार्यहरू अहिले भएको छ। हामी पहिलो फोकस र पहिलो प्राथमिकता मेलमिलाप मार्फतबाट हामीले कार्य अगाडि भए हुनाले अहिले यो साल मात्रै गएको आभाको 79 509 वटा उजुरीहरू हरेक वार्डमा उजुरी परेको छ र त्यसलाई कार्य सम्पादन गर्ने कुरालाई अगाडि बढेको छ। कोही हामीले स्थगन गर्नुपर्ने, कोही उहाँहरूले फेरि आफैले पूर्ण फिर्ता लिएको अवस्था छ, कोही मेलमिलाप मार्फत धेरै कुराहरू भएको छ। हामीले अदालतमा पठाउनु पर्ने कार्यदेखि लिएर त्यो कार्यलाई चाहिँ निरन्तरता छ। अहिले वार्डमा नै निवेदन लिने, वार्डबाटै गर्ने, त्यहाँपछि महानगरपालिका सूचित गर्ने त्यो कार्य अगाडि बढेको छ। भरतपुर महानगरपालिकाले उज्यालो भरतपुर कार्यक्रम अन्तर्गत पहिलो चरणमा 78.2 किलोमिटर सडकमा 10 वटा हाई मास्ट, 60 वटा मिनी मास्ट जडान सम्पन्न भएको छ। दोस्रो चरणमा 118 किलोमिटर सडकमा 3,935 वटा सडक बत्ती, 60 वटा मिनी मास्ट र 8 वटा हाई मास्ट जडानको कार्य अगाडि बढेको छ। महानगरमा संघीय सरकारको 100 गन्तव्यमा सूचीकृत 20,000 ताल र पटिहानी बागमती प्रदेश सरकारको 1 जिल्ला 1 उत्कृष्ट गन्तव्यमा सूचीकृत मेघौली तथा देवघाट धाम, ज्ञानेश्वर ब्लक, नारायणी C20 मोडल, चौकी डाँडा भरतपुर महानगरका प्रमुख 7 गन्तव्य 7 पोइन्ट सहित 30 वटा पर्यटकीय गन्तव्यहरूमा पर्यटकीय पूर्वाधार विकासको कार्य अगाडि बढाइएको छ। नारायणी C20 मोडल र अब्रेला स्टेटमा पर्यटकको घुइँचो लाग्ने गरेको छ। वर्ष 2024 घुमौ भरतपुर भन्ने नाराका साथ भरतपुर भ्रमण वर्षको तयारी सुरु गरेको छ। त्यसै गरी सब व्यवस्थापन गर्न देवघाटमा 9,90,00,000 रुपियाँमा विद्युतीय शब्दाह गृह निर्माणाधीन रहेको छ। भरतपुर विमानस्थललाई स्तरोन्नति गरी विस्तार गर्ने कार्य अन्तिम चरणमा पुगेको छ भने
आयुर्वेदिक अस्पताल को निर्माण कार्य अगाडि बढेको छ। साथै शिक्षक अस्पताल निर्माण कार्यका लागि आवश्यक प्रक्रिया अन्तिम चरणमा रहेको छ। भरतपुर महानगरपालिकाको सुविधा सम्पन्न प्रशासनिक भवन संघ प्रदेश र महानगरको साझेदारीमा निर्माणको कार्य अगाडि बढिरहेको छ। महानगरको पहलमा देशकै लाइफलाइनका रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नारायणी नदीमा नेपाल सरकारको स्रोतबाट निर्माण गर्ने गरी सिग्नेचर ब्रिजको टेन्डर भइसकेको छ। हाम्रो जुन किसिमले भौतिक पूर्वाधारको विकास भइरहेको छ, सोही रूपमा हामीले सामाजिक क्षेत्रमा पनि कार्यक्रमहरू अगाडि बढाएका छौँ। भौतिक पूर्वाधारमा हाम्रा बाटाहरू कालोपत्रे गर्ने, ग्राभलिङ गर्ने, ग्राभलिङ भएकोलाई कालोपत्रे गर्ने काम पनि भइरहेको अवस्था छ भने, सँगसँगै विभिन्न विद्यालयका विशेष सामुदायिक विद्यालयहरूलाई चाहिँ स्तरोन्नति गर्ने, भौतिक पूर्वाधारमा स्तरोन्नति गर्ने काम पनि भइरहेको छ। र त्यसै गरी हाम्रो आफ्नो प्रशासनिक भवनको पनि निर्माण काम भइरहेको छ र सिटी हल पनि निर्माणको अन्तिम चरणमा रहेको छ। यी कामहरू चाहिँ भरतपुर महानगरपालिकाभित्र भएका भौतिक पूर्वाधारका नमुना हो। सँगसँगै नारायणी नदीमा करिब 28 किलोमिटरभन्दा बढी चाहिँ रिभर ट्रेनिङको काम पनि भइरहेको छ र हामीले वडा नम्बर 1 नारायणी तटलाई चाहिँ सिबिच मोडलमा हामीले विकास गरिरहेका छौँ र यसबाट चाहिँ पर्यटन प्रवर्धन हुने कुरामा हामीले विश्वास लिएका छौँ। सँगसँगै सामाजिक क्षेत्रमा पनि शिक्षा स्वास्थ्यमा पनि हामीले लगानी गरेका छौँ। विद्यालयहरूमा शैक्षिक सुधारका लागि प्रशस्त लगानी भएको अवस्था छ। शिक्षकहरूलाई तालिम दिने कुरा, विद्यार्थीसँग मेयर कार्यक्रम अन्तर्गत विद्यार्थीसँग छलफल गर्ने कुरा, उनीहरूलाई चाहिँ समाजसँग जोड्ने कुरा र सँगसँगै किशोरीहरूका लागि पनि नेपाल सरकारको सहयोगमा, प्रदेश सरकारको सहयोगमा विभिन्न प्याड वितरणको कामहरू पनि हामीले गरिरहेको अवस्था छ भने, छात्राहरूलाई हामीले साइकल वितरण गरेका छौँ। 600 बढी हामीले साइकल वितरण गरेका छौँ। करिब करिब छोरी बिमा कार्यक्रम अन्तर्गत 500 बढी जन्मेको 3 महिनाभित्र जन्म दर्ता गर्ने र सरकारी अस्पताल र सरकारी स्वास्थ्य संस्थामा बच्चा जन्माउने आमाको बच्चाहरूलाई चाहिँ हामीले स्वास्थ्य छोरी बिमा कार्यक्रम अन्तर्गत बिमाको कार्यक्रम लिएका छौँ र यसबाट पनि करिब 500 करिब छोरीहरूको बिमा भएको छ। महानगरपालिकाको मुख्य बजार क्षेत्र भएर बग्ने दुई खोला पुङ्गी र केरुङ्गा खोलाको सीमाङ्कन सुरु गरेको छ। महानगरपालिकाले यी दुई खोलालाई संरक्षण गर्दै पर्यटकीय पूर्वाधार बनाउने गरी कुरु योजना बनाए कदम अगाडि बढाएको छ। हाम्रो शहर हरियाली तथा स्वच्छ शहर अवधारणालाई अघि बढाई सडक मेडियन गार्डन, सडक आइल्यान्ड पार्क, मनोरञ्जन स्थल र खाली स्थान एवं चोकहरूमा हरियाली वातावरण सृजना गरी मनमोहक र वातावरण मैत्री महानगर बनाउने नीति लिएको छ। यस्तै निर्माण भइसकेका सडकहरूमा नाला निर्माणको कार्यलाई पनि अगाडि बढाउन लागि छ भने, संघीय खानेपानी तथा सरसफाई तथा ढल व्यवस्थापन कार्यालयबाट एकीकृत ढलको काम सुरु भएको छ। त्यसै गरी महानगरपालिकाले भरतपुर 11 जलदेवी सामुदायिक वनभित्र ल्यान्डफिल साइट निर्माण गर्ने गरी डिपिआरको कामलाई अगाडि बढाएको छ। भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 2073-74 आन्तरिक आमदानी रु 40,52,00,000 मात्र थियो, तर आर्थिक वर्ष 2078-79 आइपुग्दा रु 1,31,00,000,000 हाराहारीमा पुगेको अवस्था छ। विभिन्न अध्ययनबाट महानगरपालिकाको राजस्व क्षमता 3 अर्बको देखाएको छ। महानगरपालिकाको आमदानीका स्रोतहरूमा सम्पत्ति कर, बहाल कर, नदीजन्य कर तथा विज्ञापन कर रहेका छन्। भरतपुर महानगरपालिकाको आन्तरिक आय लगाउँदाखेरि यहाँ चाहिँ 3-4 अरबको चाहिँ कर सम्भावना चाहिँ हो। कोभिड लगायत विभिन्न कारणले गर्दाखेरि पर्यटकहरू कर तिर्न नआउने र उहाँहरूको चाहिँ व्यवसायहरू चाहिँ नभएको कारणले उत्साहित हुने गर्छन्। यो आर्थिक वर्षदेखि अभियानको रूपमा चाहिँ पर्यटकहरूलाई कर तिर्न उत्साहित गर्ने र करदाताले तिरेको करदाताकै विकासको लागि, समृद्धिको लागि हो भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाएर चाहिँ महानगरपालिकाले कर उठाउने आफ्नो चाहिँ टार्गेट मिट गर्ने भन्ने लक्ष्य। यस्तै भरतपुर महानगरपालिकाले सेवाग्राहीलाई छिटो तथा
घर नजिक सेवा प्रदान गर्न 9 वटा सेवा केन्द्र सञ्चालनमा आएको छ। महानगरपालिकाले 1000 वर्ग मिटर सम्मको घरको नक्सा वडा कार्यालयबाट पास गर्न मिल्ने व्यवस्था मिलाएको छ। कागज रहित भुक्तानीको लागि डिजिटल पेमेन्ट सिस्टम प्रयोगमा ल्याएको छ। यस्तै गर्दा घरमै बसेर विभिन्न सिफारिस दस्तुर राजस्व तिर्न सकिन्छ। महानगरपालिकाको QR-बाट पनि भुक्तानीको व्यवस्था मिलाइएको छ। सेवाग्राहीको सहजताको लागि दर्ता चलानी तथा सोधपुछ कक्षलाई सशक्त बनाइएको छ। लैङ्गिक समानता, महिला सशक्तिकरण र सामाजिक समावेशीकरणका लागि मेयरसँग छात्र कार्यक्रम अन्तर्गत भरतपुरका 28 वटा वडाका विभिन्न किशोरीहरूलाई 650 थान साइकल वितरण गरिएको छ। विद्यालय टाढा पढ्ने विद्यार्थीको लागि विद्यालय सहजसँग पुग्न स्कुल बस प्रदान गरिएको छ। छोरी बिमा कार्यक्रमबाट हालसम्म महानगर क्षेत्रमा बसोबास गर्ने गर्भवती महिलाद्वारा सरकारी स्वास्थ्य संस्थामा जन्म भएका 382 जना छोरीहरूको बिमा गरिएको छ। विगत 6 वर्षमा भरतपुरका सामुदायिक विद्यालयमा 7000 विद्यार्थी थप भएका छन्। शैक्षिक गुणस्तर सँगै पूर्वाधारका हिसाबले पनि यहाँका सामुदायिक विद्यालय सक्षम छन्। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि अहिले निजी विद्यालयमा पढ्ने विद्यार्थी जस्तै गरी स्कुल बसमा विद्यालय पुग्छन्। स्थानीय तहहरूमा नै अटिज्म तथा डाउन सिन्ड्रोम भएका बाल बालिकाका लागि अटिज्म विशेष विद्यालय स्थापना गरिएको छ। विद्यालयहरूमा लोपोन्मुख तथा अति सीमान्तकृत समूहका बाल बालिकाको शिक्षामा निरन्तरताको लागि कक्षा 1-8 सम्मका बाल बालिकालाई महानगरपालिकाले आन्तरिक स्रोतबाट छात्रवृत्ति प्रदान गर्ने गरेको छ। भरतपुरको अर्को नाम मेडिकल सिटी वा मेडिसिटी हो। दक्षिण एसियाकै उत्कृष्ट बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल भरतपुर अस्पताललाई विकास गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक समन्वय भइरहेको छ। यस्तै शिक्षण अस्पतालको रूपमा निजी क्षेत्रद्वारा सञ्चालित 2 वटा मेडिकल कलेजहरू तथा थुप्रै नर्सिङ होमहरूले स्वास्थ्य सेवा प्रदान गरेका छन्। स्वास्थ्य क्षेत्र अर्को महत्त्वपूर्ण संस्थाको रूपमा केन्द्रीय अस्पतालको मान्यता प्राप्त भरतपुर अस्पतालमा महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क ओपिडी टिकट उपलब्ध गराउन अनुदान दिँदै आएको छ। महानगरको पहलमा 5,75,00,000 लागतमा सुविधा सम्पन्न बिरामी पूर्वा घर निर्माण गरिएको छ। एक ओडा एक स्वास्थ्य संस्था नीति लिएको भरतपुर महानगरमा हाल 44 वटा स्वास्थ्य संस्था तथा ल्याब स्थापना गरी सेवा प्रवाह गरिएको छ। महानगरपालिकाका 29 वटै ओडामा खानेपानीका आयोजनाहरू अगाडि बढाइएको छ। विगत 6 वर्षमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 4 अर्बको 23 खानेपानी आयोजना सञ्चालनमा छन्। नेपालकै सबैभन्दा बढी क्षमता 9,00,000 लिटर क्षमताको पानी ट्याङ्की सहितको धनगढा सह लगानी ₹22 करोडको खानेपानी आयोजना सञ्चालनमा आएको छ। सङ्घीय खानेपानी तथा सरसफाई मार्फत खानेपानी र भरतपुरकै ढल व्यवस्थापनको कार्य अगाडि बढेको छ। महानगरपालिकाले 7,000 लिटरसम्म खानेपानी खपत गर्ने ग्राहकलाई निशुल्क व्यवस्था गरेको छ। खानेपानी महसुल भुक्तानी कार्यक्रम मार्फत 10 वटा खानेपानी उपभोक्ता समितिसँग सम्झौता भए 10,297 घर परिवारले यो सुविधा उपयोग गरेका छन्। कृषि, पशुपालन र पोल्ट्री क्षेत्र महानगरको अर्को पहिचान हो। यहाँको आधा भन्दा बढी कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध छन्। 32.6% कृषि योग्य जमिनले ओगटेको यस भूभागबाट राजधानी लगायत देशका अन्य भागमा धान, गहुँ, तरकारी, दुध, अन्डा, माछा, मासु लगायतका कृषि उपज निर्यात गरिन्छ। तोरीको हब मानिने यस क्षेत्रमा व्यावसायिक केरा खेती, च्याउ खेती, व्यावसायिक गाई पालन, मौरी पालन तथा माछा पालनमा कृषकहरू क्रमशः आकर्षित हुँदै गएका छन्। पोल्ट्री उत्पादनको लागि चितवन राजधानी नै मानिन्छ। चितवनको कुल पोल्ट्री जन्य उत्पादनको आधा भन्दा बढी हिस्सा यस महानगरले ओगटेको छ। यस्तै आर्थिक समृद्धिको प्रमुख आधार कृषि क्षेत्रलाई भरतपुर महानगरले बढी महत्व दिएको छ।
पश्चिम चितवनको सुक्खाग्रस्त क्षेत्रमा अहिले बोरिङ मार्फत 12 महिना सिँचाइको व्यवस्था भएको छ। भूमिगत जल तथा सिंचाई आयोजना कृषि ज्ञान केन्द्र र महानगरबाट सञ्चालित डिप बोरिङ स्याउलो ट्युबवेल तथा साना सिंचाई कार्यक्रमको कार्यान्वयनबाट करिब 7,000 बिघा जमिनमा 12 महिना सिंचाई सुविधा उपलब्ध गराएको छ। यसबाट कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धि भए समग्र आर्थिक विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। दुधमा प्रति लिटर 3 रुपियाँ अनुदान मार्फत 11,500 कृषकलाई 6,12,00,000 अनुदान उपलब्ध गराएको छ, जसको सकारात्मक प्रभावले हरेक वर्ष दुध उत्पादनमा वृद्धि तथा संलग्न कृषकहरूको संख्यामा समेत उल्लेखनीय वृद्धि भएको छ। दलित, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूको लगत संकलन गरी भूमिहीनहरूलाई जग्गा धनी पूर्जा वितरण प्रक्रिया अगाडि बढाइएको छ। अधिकांश भूमिहीनहरूले जग्गाको निस्सा प्राप्त गरिसकेका छन्। तत्कालै पूर्जा उपलब्ध गराउने काम जारी छ। भरतपुर विकासमा एक्लै आफ्नै ढंगले मात्र हिँडेको छैन, भरतपुर महानगरको समग्र विकासका लागि विभिन्न समयमा विज्ञहरू तथा प्रदेश र संघीय सरकारसँग खुला छलफल, अन्तर्क्रिया, गोष्ठी लगायतका सार्वजनिक सरोकारका कार्यक्रमहरू पनि आयोजना गरिरहेको छ। कार्य सम्पादन, समन्वय र सुशासनको पक्षमा पनि अब्बल छ भरतपुर महानगर। आन्तरिक लेखा परीक्षण होस् वा महालेखाको परीक्षणमा कम बेरुजु र आर्थिक पारदर्शिताको हिसाबमा पनि देशभरकै नगर मध्ये उत्कृष्ट हुँदै आएको छ। यसबाट पुष्टि हुन्छ कि भरतपुरले सबै क्षेत्रमा गुणात्मक फड्को मारेको छ। नगर प्रमुख, उप प्रमुख, कार्यपालिकाका सबै सदस्य, कर्मचारी सबैको एउटै चाहना देखिन्छ, समृद्ध नगर, विकसित भरतपुर शहर। विकासको तीव्र गतिले होला यति बेला विकास हेर्न भरतपुर आउनेको संख्या बढ्दो छ। भरतपुर महानगरपालिका अब देशकै विकास र समृद्धिको नेतृत्व लिन तत्पर देखिन्छ।